अहिले नेपालमा लगायत विदेशमा पनि नेपालीहरूले आत्महत्या गरेको उदाहरणहरू प्रशस्त छन्। शाहरुख ताम्राकारको अहिले जुन घटना छ त्यो घटना ताजै छ। त्यस्तै धेरै व्यक्तिहरूले व्यापारीहरूले आत्महत्या गरेका कुराहरू हामीले सञ्चार माध्यमबाट सुन्छौँ र सोसल मिडियाबाट पनि सुन्छौँ र कतिले त म देह त्याग गर्छु भनेर पनि लाइभमा आएका अथवा भिडियो निकालेका पनि हामीले प्रसङ्गहरू थाहा पाउँछौँ। र यो विषयमा म चर्चा गर्न चाहन्छु। यसको वैज्ञानिक कारण के हो, यसको समाधानहरू के हुनसक्छ भन्ने विषयमा चर्चा गर्न जाँदैछु र यो मेरो चर्चाको सुरुवात एउटा प्रसङ्गबाट गर्न चाहन्छु। एउटा देशको राजाले त्यो देशको अत्यन्तै चर्चित सन्तसँग गएर भेटेछन् र भेटिसकेपछि सन्तलाई भनेछन्, तपाईँ संसारकै सबैभन्दा महान सन्त, तपाईँले मेरो जीवनमा चाहिने सबैभन्दा महत्त्वपूर्ण एउटा ज्ञान दिनु पर्यो, जुन ज्ञानले मेरो जीवन स्वर्णिम बनोस्, सफल बनोस्, आनन्दित बनोस् भनेर भनेछन्। भनिसकेपछि सन्तले एउटा कागजको पन्ना र कलम लिएछन् र त्यसमा केही कुराहरू लेखिदिएछन् र त्यसलाई डल्लो पारेर एउटा बुटी बनाएछन् र बुटी बनाइसकेपछि उनले त्यो बुटीलाई राजाको हातमा राखिदिएछन्, बाँडिदिएछन्। त्यस पछाडि भनेछन् कि जब तपाईँ आफ्नो जीवन निर्वाह गर्नुहुन्छ, जति बेला तपाईँले आफ्नो जीवन सिद्धियो, अब म यहाँभन्दा अगाडि बाँच्न सक्दिनँ, योभन्दा अगाडि मेरो जीवन अगाडि बढ्न सक्दैन भन्ने लाग्छ, त्यो बेलामा चाहिँ यो बुटी खोल्नु होला र यो बुटी खोलिसकेपछि यसमा जे ज्ञान दिएको छ त्यो ज्ञानलाई आत्मसात गर्नु र त्यही अनुसार चाहिँ कार्यान्वयन गर्नुहोस्, तपाईँको जीवन स्वर्णिम बन्छ भनेर भने। दिन बित्दै गयो। एक दिन के भएछ भने राजा आफ्नो सैनिकका साथमा जङ्गलको परिक्रमा गर्दै रहेछन्। त्यो जङ्गलमा त्यो देशको विद्रोही एउटा जमात आएछ। जमात आइसकेपछि विद्रोही सैनिक आएछ। सैनिक आइसकेपछि त्यो सैनिकले चाहिँ के गरेछ भन्दाखेरि आक्रमण गरेछ। आक्रमण गरेर सम्पूर्ण राजाका सैनिकहरूलाई चाहिँ कन्ट्रोलमा लिएछ, नियन्त्रणमा लिइसकेपछि राजा एक्लै भएछन्। अब त्यहाँबाट उम्किने कुनै चाहिँ बाटो छैन, अब मेरो जीवन यहीँ सिद्धिने भयो भन्ने उनले सोचे। तर सोच्दै गर्दाखेरि त्यही बेलामा उनले सन्तले दिएको त्यो बुटी याद गरे र उनले बुटी खोलेर हेरे। हेर्दै गर्दाखेरि त्यहाँ के लेखेको रहेछ भने, यो समय पनि बिति जान्छ, दिस टाइम अल्सो विल पास। यो प्रसङ्गले के भन्छ भने, मानिसको जीवनमा सधैँभरि अनुकूल परिस्थिति हुन्छ भन्ने पनि छैन र प्रतिकूल परिस्थिति मात्र हुन्छ भन्ने पनि छैन। सबै खालका परिस्थितिहरू आउँछन् र ती परिस्थितिसँग जुधेर, सामना गरेर, स्वीकार गरेर अगाडि बढ्नुको विकल्प छैन। भगवद् गीतामा पनि के भनिएको छ भने, मात्रास प्रशास्तु कौन्तेह शीतोष्ण सुख दुःख दाह आगमा पाइनु नित्यास ताम स्थितिक्ष भारत। जीवनमा जे पनि आउँछ क्या, सुख पनि आउँछ, दुःख पनि आउँछ, लाभ पनि हुन्छ, हानि पनि हुन्छ, होइन, सुख दुःख समय कृत्वा लाभा लाभौ जया जयो, जय पनि आउँछ, पराजय पनि आउँछ, जे पनि आउँछ जीवनमा, त्यो बेलामा ताम स्थितिक्ष भारत, तितिक्ष भएर हामी चाहिँ अटल भएर चाहिँ बस्नुपर्छ भन्ने कुरा यहाँबाट थाहा हुन्छ।